एउटा टपिक हेर्नुभयो सिभिल इन्जिनियरिङ इज द मदर अफ अल इन्जिनियरिङ। मदर भनेपछि हामीले के बुझ्छौँ त, जन्म दिने मान्छे हामीलाई। अब सिभिल इन्जिनियरिङलाई चाहिँ इन्जिनियरिङलाई जन्म दिने चाहिँ किन भनिएको छ? यो पृथ्वीको सुरुवातदेखि नै हामीले जन्मेको, हाम्रो संरचना भएको दिनदेखि नै हामी केमा हिँडिरहेछौँ? धरतीमा हिँडिरहेछौँ। धरतीको जहिलेदेखि एक्जिस्टेन्स छ त्यही दिनदेखि नै सिभिल इन्जिनियरिङ। धरतीको पढाइ नै, जुन सोइलको पढाइ गर्छौँ, रकको पढाइ गर्छौँ, त्यो सबै के भित्र आउँछ त? सिभिल इन्जिनियरिङ भित्र आउँछ। पुरानो स्टोन एजको कुरा हेर्छौँ भने मान्छेहरूलाई त सुरुमा थाहा थिएन घरहरूको बारेमा। उनीहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहेछन्, गइरहेछन् आफ्नो सेल्टर खोज्नलाई, आफ्नो हेबिटेट खोज्नलाई, आफ्नो सबै खानाहरू खोज्नलाई। तर बिस्तारै बिस्तारै उनीहरूले पनि के बनाउँदै गए, केमा बस्दै गए। त्यस पछाडि सिभिलाइजेसन हुँदै जाँदा सिभिल इन्जिनियरिङको पनि डेभलपमेन्ट हुँदै गयो र अहिले जुन हामीले हेर्न सक्छौँ, जुन सिभिल इन्जिनियरिङको त्यत्रो ठुलो स्ट्रक्चरहरू, फर इक्जाम्पल दुबईको बुर्ज खलिफा हो, अघि तपाईँहरूले अझै कुन टावरहरू हेर्नुभयो। हाम्रो नेपालमा पनि बिल्डिङहरू धेरै नै बनिरहेछन्, द्याट इज कन्स्ट्रक्सन वर्क चलिरहेछ। कन्स्ट्रक्सन वर्क चाहिँ कहिले पनि स्ट्याग्नेन्ट हुँदैन, स्थिर हुँदैन, यो बढिरहन्छ, निरन्तर बढिरहन्छ। सो सिभिल इन्जिनियरिङ केही नहुँदा पनि थियो र लास्टसम्म पनि हुनेछ। त्यही भएर सिभिल इन्जिनियरिङलाई के भनेको छ त? सिभिल इन्जिनियरिङ इज द मदर अफ अल इन्जिनियरिङ। र यसैका साथ म अब चौथो टिमलाई यहाँ निम्त्याउन चाहेको छु। हाम्रो फोर्थ टिम रहेको छ ड्रिम बिल्डर्स। Mr. Vijay Yadav sir. Myself, Bismillah Bhatrai, class 11 in civil engineering, and along with my group members, I am representing our team Dream Builders, and we are presenting on the topic is irrigation. After saying that what is irrigation, I want to tell you about what is civil engineering. Civil engineering is a professional of designing and executing structural work such as highway, canals, dams, aqueducts, and other infrastructure. Now I am telling that what is irrigation. Irrigation is the professional of irrigation is the agricultural process of applying applying control amount of water to land to assist in the production of crops as well as to grow landscape plants and lawns, where it's maybe known as watering. At present, without irrigation, agriculture is not possible, and we all know that our country is agricultural country, and most of the people are involved in agricultural, and the main source of country economy is agricultural, and as the demand of water, as the climate change, the demand of water also change, and hence the irrigation of necessity of irrigation are increased. And now at last to show the necessity of irrigation, I would like to call my teammate Ms. Prabha Gindri. आदरणीय सभापतिज्यू महोदय, यहाँ उपस्थित हुनुभएका शिक्षिका र मेरा प्यारा साथीलाई मेरो सर्वप्रथम नमस्कार। मेरो टपिक छ नेसेसिटी अफ इरिगेसन। इरिगेसन हामीलाई किन आवश्यकता पर्छ? किनकि हाम्रो देश भनेको कृषि प्रणाली देश हो। हाम्रो देशमा 80% मानिसहरू कृषि पेसामा आश्रित छन्। हाम्रो नेपालमा धेरै जमिन तथा भूभाग छन् जुन उत्पादन गर्न लायक छन्। हाम्रो देशमा धेरै प्रकारका विविधता, धेरै प्रकारका बोट बिरुवा, धेरै अन्न बालीहरू उत्पादन गर्ने उब्जनी
गर्न सक्ने माटोको क्षमता छ। किनभने हाम्रो देशमा धेरै जलस्रोत छ तर हामीले त्यसलाई सही ढङ्गले उपयोग गर्न सकेका छैनौँ र जलवायु परिवर्तनका कारणले पानी नपर्ने र पानी परे पनि बेमौसममा पर्ने, जसका कारणले गर्दा हाम्रो अन्न बाली नानीलाई धेरै असर पुगेका छन्। जस्तै बालीमा किरा लाग्ने, बालीलाई रोग लाग्ने, बाली मास्दै जाने, नफस्टाउने, माटोको उर्वरा शक्ति घट्ने, अनि जसका कारणले गर्दा हामीले हाम्रो देशको आर्थिक स्थितिलाई कम गरेको छ। त्यसैले हामीलाई इरिगेसन यानि कि सिँचाइको आवश्यकता पर्छ। सिँचाइले गर्दाखेरि हाम्रो माटोको उर्वरा शक्तिलाई बढाउँछ, उब्जनीमा वृद्धि गराउँछ, अन्न बाली फस्टाउँछ, जसले गर्दा हामी र हाम्रो देशको अर्थतन्त्रमा मद्दत पुर्याउँछ। इरिगेसन सिँचाइले गर्दाखेरि किसान तथा अन्य मानिस सिँचाइ राम्रो भयो भने उब्जनी बढी हुन्छ, जसले गर्दा किसान तथा अन्य मानिसहरू कृषि पेसामा रुचि देखाउँछन्, जसले गर्दा अन्य मानिसहरू देश विदेश जान छाडेर आफ्नै देशमा कृषि पेसामा आधारित भएर कृषि पेसालाई अपनाउँछन्, जसले गर्दा हाम्रो देशको रोजगारीमा वृद्धि गराउँछ। कृषि पेसाले गर्दाखेरि हाम्रो देशमा सिँचाइले गर्दा हाम्रो देशमा जलविद्युतीय उत्पादन गर्न सकिन्छ। नेपालको पश्चिमी क्षेत्र फुल्लाखानी भन्ने ठाउँमा सबैभन्दा धेरै सिँचाइबाट जलविद्युतीय उत्पादन गरेको पाइन्छ र पहिलाका मानिसहरूले सिँचाइ गर्दाखेरि ठुलो नदी तालबाट पानी बाँध बजाएर ल्याएर कुलोद्वारा सिँचाइ गरिन्छ। तर हाम्रो देशको भौगोलिक बनावटको कारणले गर्दाखेरि यसरी सिँचाइ गर्न सम्भव भएन। त्यसैले अहिले आधुनिक तरिकाले सिँचाइ गरिन्छ, जसले गर्दा हिमाल पहाड तराई तिनै ठाउँमा भौगोलिक बनावट अनुसार विभिन्न प्रक्रियाद्वारा सिँचाइ गर्न सम्भव भएको छ र अहिले हाम्रो नेपालमा नहर पनि बनाइएको छ, जसले गर्दा पानी सप्लाई गर्नको लागि हामीलाई सजिलो भएको छ। हाम्रो नेपालमा बनेको फर्स्ट नहर चाहिँ चन्द्र नहर हो, जुन विक्रम सम्वत 1985 10,200 हेक्टर जमिनमा सिँचाइ गर्न बनाएका र दोस्रो नहर चाहिँ जुद्र नहर, जुन चाहिँ सर्लाही जिल्लामा पर्छ, त्यो चाहिँ 2200 हेक्टर जमिन सिँचाइ गर्न बनाएको छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु र मेरो केही त्रुटि भए मलाई माफ गरिदिनु। म आफ्नो अर्को वक्ता सन्देश भण्डारीजीलाई हजुरहरूलाई अगाडि भनिहालेँ हाम्रो साथीहरूले कि इरिगेसनले हाम्रो बाली नानीमा के असर पार्छ, के राम्रो गर्छ, हाम्रो बाली नानीलाई हाम्रो बाली नानीको प्रोडक्सन बढाउँछ। ल अब म भन्न चाहन्छु कि इरिगेसन भनेको सिँचाइ हाम्रो हरेक ठाउँमा फरक प्रकारले गरिन्छ। बाली नानीको कस्तो बाली नानीलाई कति चाहिन्छ त्यसको प्रकारमा हामीले इरिगेसन कुन प्रकारले इरिगेसन गरिन्छ भनेर भनिन्छु। सबैभन्दा सबभन्दा म यहाँको टाइप भन्न चाहन्छु सब इरिगेसन, सर्फेस इरिगेसन, सब सर्फेस इरिगेसन, स्प्रिङ्कल इरिगेसन र ड्रिप इरिगेसन। सर्फेस इरिगेसन भनेर हामी सबैलाई थाहा हुन सकिन्छ। हाम्रो वरिपरि हाम्रो भिलेजहरूमा जहाँ पनि हेर्न सकिन्छ। सर्फेस इरिगेसन भनेपछि हाम्रो ग्राउन्डको माथि गरिन्छ, जहाँ हामीले पानीलाई त्यसको ग्राभिटी वाटर भनेको पानी ग्राभिटीको लहसँगै हिँडेर यो एउटा फ्रिली हुन्छ र लार्ज एरियामा गरिन्छ। यसमा हामीले पानीमा केही कन्ट्रोल गर्दैनौँ। पानीले आफ्नो ग्राभिटीको अनुसारले आफ्नो
जहाँ ग्राभिटीको फ्लो हुन्छ त्यसै अनुसारले पानी हिँड्दै जान्छ। यसमा यसको धेरै एडभान्टेज छ। यसले हाम्रो ग्राउन्डको वाटरको तलको हाम्रो वाटर क्यापेसिटी तलको बढाउँछ, हाम्रो माटोको उब्जाउ शक्ति बढाउँछ। यसको सन्दा मेन भनेको यसले हाम्रो इफोरेस्टेसन मतलब हाम्रो कुनै बेला हाम्रो इफोरेस्टेसन भनेपछि हाम्रो वन जङ्गलहरूलाई वृद्धि गर्न पनि सहयोग गर्दछ। सबसर्फेस इरिगेसन भनेपछि हाम्रो हाम्रो जमिनभन्दा तल एउटा पाइप जस्तो एरेन्जमेन्ट गराइन्छ र एउटा पाइपहरूमा एउटा दुलो जस्तो बनाएको हुन्छ। ल ग्राउन्ड यसमा हामीले पानीलाई प्रेसरको अनुसारले हरेक पाइपमा प्रेसरको अनुसारले पानी दिन्छ। प्लान्टलाई जति पानी चाहिने त्यही अनुसारले हामीले प्रेसरको अनुसारले उनीहरूलाई चाहिने पानी दिन्छ। यसमा मेन एडभान्टेज यसमा मेन गुण भनेको यसमा हामीले दबाई उनीहरूलाई चाहिने प्लान्टलाई चाहिने दबाई पनि दिन सकिन्छ र यसलाई यसलाई हामी सफ्ट सोइलमा नि यो युज गरिन्छ। किनभने सफ्ट सोइल भनेर यस्तो सोइल हो जसमा पानी धेरै मिले सोच्न सक्दैन। यो प्रयोग गर्दा हामीले प्लान्टलाई जति पानी चाहियो त्यति मात्रै प्रयोग गर्यो भने हामीले पानी बेसी युज हुनबाट बचाउँछौँ र जति प्लान्टलाई चाहिने त्यति मात्रै पानी पनि हामी दिन सकिन्छौँ। ड्रिप इरिगेसन यो इरिगेसन भनेर हामीले यस्तो प्लान्टहरुमा युज गर्छौँ जहाँ यस्तो ठाउँमा यस्तो तरिकाले युज गर्छौँ कि यसमा पाइपको यस्तो एरेन्जमेन्ट गरेको हुन्छ कि प्लान्टको नजिकै एउटा दुलो जस्तो बनाएको हुन्छ जसले प्लान्टको जराको नजिकै एउटा पानी थोपा गरी झरिन्छ जसले प्लान्टलाई त्यो पानी दिन सहयोग गरिन्छ। यसमा यस ड्रिप इरिगेसनमा प्लान्ट यहाँ हेर्न सकिन्छ पाइपको एरेन्जमेन्ट गरेको छ र पाइप यसरी यहाँ पाइपको एरेन्जमेन्ट गरेर सानो पाइपलाई यहाँ पानी झर्छ जुन भर्टिकली जुन यहाँ हरेक प्लान्टमा झरिन्छ। स्प्रिङ्कल इरिगेसन भनेपछि चाहिँ एउटा यस्तो इरिगेसन हो जहाँ पानीलाई एउटा ठुलो पाइपले यहाँसम्म ल्याइन्छ, एउटा फुल प्रेसरमा यहाँसम्म ल्याएर एउटा ठुलो पोल जस्तोमा यसको एउटा स्प्रे जसले फुल प्रेसरमा दिन्छ र प्रेसरले कारणले पानीले वरिपरि छरिन्छ जसले रेन वाटर जसरी वरिपरि पानीलाई उत्तिकै समानताले सबैतिर पर्छ जसको कारणले हामीले हरेक प्लान्टलाई कम पानी भए पनि यसलाई वरिपरि जहाँ पनि गर्न सकिन्छ। यति भन्दै म आफ्नो साथी नागेन्द्रलाई बोल्न चाहन्छु। नमस्ते। Thank you Sandesh Bhandari. Thank you Sandesh Bhandari for giving me opportunity. Thank you Sandesh Bhandari for giving me opportunity. And I'm going to have to now next to my topic. My topic is the types of crops. There are 3 types of crops: kharif crop and kharif crop, rabi crop, kharif crop. Kharif crop. कुनै पनि बाली नाली गरी मौसममा हुन्छ भने त्यसलाई kharif crop भनिन्छ। यो चाहिँ फर्स्ट अप्रिलदेखि 30 सेप्टेम्बरसम्म हुन्छ। यसको एक्जाम्पलमा मकै अनि धान हुन्छ। rabi crop कुनै पनि बाली नालीहरू जाडो महिनामा हुन्छ भने त्यसलाई rabi crop भनिन्छ। यो चाहिँ 1 अक्टोबरदेखि 30 मार्चसम्म हुन्छ। यसको एक्जाम्पल आलु अनि गहुँ हुन्छ। kharif crop अनि rabi crop दुवै समयमा हुने जमिनलाई rabi crop भनिन्छ। यो चाहिँ मार्च र अप्रिलसम्म हुन सक्छ। I would like to invite my sister. अब चाहिँ हाम्रो प्रस्तुतिको अन्तिम समय आइसकेको छ। आज हामीले बनाएको प्रस्तुतिको अन्तिम समय आएको छ। यसको बारेमा केही संक्षिप्त सारांश दिन चाहन्छु। सिँचाइ भनेको बृहत विषय हो जुन समयको अवधिको कारणले गर्दा हामीले यस विषयमा गहिलेर जान नसके पनि यस विषयको केही महत्त्वपूर्ण कुराहरू हामीले यसमा प्रस्तुत गरेका छौँ। यो प्रस्तुति चाहिँ सिँचाइको आधारभूत कुराहरू बुझ्न र कसरी सिँचाइको सुविधाहरू हाम्रो देशमा यति भन्दै म आफ्नो प्रस्तुति यहाँ अन्त्य गर्न चाहन्छु। यदि हजुरहरूले प्रश्न सोध्नु छ भने हजुरहरूले सोध्नु भयो भने हामीले त्यसको जवाब दिन पाउँदा हामीले असाध्यै खुसी हुनेछौँ भन्दै स्प्रिङ्कल इरिगेसन जुन गर्छ त्यसलाई सनलाइटले कतिको इफेक्ट पार्छ सर यसको सनलाइटले इभापोरेसन कस्तो तरिका यसमा यति मात्रै पानी गरिन्छ कि जति प्लान्टलाई मात्रै चाहियो वा अनि यसमा अरू के भन्छ सर्फेस इरिगेसन भन्दा कमै पानी गरेर इभापोरेसन हुन्छ। किनभने सर्फेस इरिगेसनमा अलिक बेसी पानी प्रयोग गरिन्छ जुन
प्लान्टलाई भन्दा नि बेसी तिनीहरूको प्लान्टभन्दा नि त्यो प्लान्टलाई चाहिने भन्दा बेसी युज गरिन्छ, तर यसमा हामीलाई प्लान्टलाई चाहिने जति मात्रै गरिन्छ, त्यस कारणले थोरै इभापोरेसन हुन्छ समथिङ कारणले। प्लान्टलाई चाहिने जति गरिन्छ र त्यसले चाहिँ हामीलाई एक ठाउँमा हुन्छ, त्यसले घुम्दाखेरि चाहिँ स्प्रिङ हामीलाई गरेपछि त अलिक छरिन्छ नि, गरम पातलो पातलो पानी छरिन्छ नि त। यदि सनलाइट एकदम एक्सिस छ भने उसलाई तान्न पनि इभापोरेट पनि गर्न सक्छ नि त। त्यही भएर हामीले प्लान्टलाई चाहिने मात्रै चाहिन्छ। हाइट कतिसम्म राख्ने त लगभगमा त्यो हुन्छ नि, धेरै हाइट राख्ने कि धेरै हाइट राख्ने मिडियममा धेरै ठिक राख्ने हामीले कभरहरू राख्दा हुन्छ नि, मिलाएर गर्दा हुँदाखेरि चाहिँ हामी पुरै कभर एरियाहरूलाई चाहिँ कभर गर्न सकेर छ अनि हामीले ठिक्क मात्रामा त्यसमा हाल्न सक्छ र इरिगेसन पानीको मात्रा बेसी थ्याङ्क यू। Thanks to our team Dream Builders. अहिले भर्खरै तपाईँहरूले इरिगेसन टपिकमा प्रेजेन्टेसन हेर्नुभएको छ। के हो इरिगेसन किन गरिन्छ? हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ। हाम्रो देशको इकोनोमी केमा डिपेन्ड छ त? मेनली एग्रिकल्चरमा डिपेन्ड छ र एग्रिकल्चर भनेको कृषि बढाउनलाई हामीलाई इरिगेसन चाहिएको हुन्छ। किन? क्रप्सहरू पनि डिफ्रेन्ट टाइप्सका हुन्छन्। पानी जुन प्रोभाइड गरिन्छ भने नेचुरली जुन वाटर आउँछ, रेन वाटरहरू पनि आजकल त मौसमहरू सबै चेन्ज भइरहेछ एकदमै। चाहिने बेला पानी पर्दैन, नचाहिने बेला चाहिँ धेरै पानी परेर अन्नबालीहरू सबै नष्ट गरेर जान्छ। सो जति बेला हामीलाई पानी चाहिएको छ र त्यति बेला नेचुरल वाटर पाइएन, त्यति बेला हामीले के गर्छौँ त? आर्टिफिसियली पानी प्रोभाइड गर्छौँ र त्यही प्रोसेसलाई हामीले इरिगेसन भनेका छौँ। र इरिगेसन हाम्रो देश नेपाललाई चाहिँ एकदम इम्पोर्टेन्ट छ, बिकज नेपाल केमा बेस्ड छ त? पुरा एग्रिकल्चरमै बेस्ड छ।